आदरणीय श्रोताहरू नमस्कार। म यहाँहरूको रेडियो सेटमा उपस्थित भइसकेको छु। कम्पल्सरी म्याथमेटिक्स लिएर म गणित शिक्षक रामबाबु बाठा र यहाँहरू सुन्दै हुनुहुन्छ सामुदायिक एफएम रेडियो तराई 107 मेगाहर्ज र यो रेडियो ट्युसन कार्यक्रमको प्रायोजन सत्यम पब्लिक कलेज ले गरेको छ र यो रेडियो ट्युसन कार्यक्रम विशेष गरी एसई दिने विद्यार्थीहरूलाई लक्षित गरी चलाइएको यो कार्यक्रम हो र यहाँहरूको रेडियो सेटमा म रेडियो ट्युसन को माध्यमबाट अनिवार्य गणित विषय लिएर म यहाँहरूको समक्ष उपस्थित भइसकेको छु र यहाँहरूले यो कार्यक्रमलाई रेडियो तराई 107 मेगाहर्ज को वेबसाइट www.radiotarai.com.np तथा रेडियो तराई को फेसबुक पेज बाट यहाँहरू संसारभरिबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यसै गरी यो कार्यक्रमलाई यहाँहरूले मेरो फेसबुक पेज सुपर म्याथमेटिक्स लर्निङ र मेरो युट्युब च्यानल सुपर म्याथमेटिक्स लर्निङबाट पनि यहाँहरूले यो अफलाइनमा पनि यसको आजको यो जुन रेडियो ट्युसन क्लासको यहाँहरूले भिडियो हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी विषयवस्तुतिर लागौं। यो चाहिँ हामी के गरेका छ भने यो अहिले जुन एसई को तयारीमा बसेका भाइ बहिनीहरूलाई लक्षित गरेर यो एसई मोडल क्वेशन मा आधारित रहेर हामी क्लास चलाइरहेका छौं। त्यसैले आज चाहिँ फेरि हामी त्यसैको निरन्तरता दिइरहेका छौं। त्यसैले आजको चाहिँ हामी विषयवस्तुमा प्रवेश गरौं। आज चाहिँ हामी विद्यार्थी भाइ बहिनीहरू हो, हामी चाहिँ आजको क्वेशन ग्रुप सी को क्वेशन नम्बर 19 मा लिँदै छौं। यो चाहिँ यहाँहरूले क्षेत्रमिति अन्तर्गत यो क्षेत्रमिति अन्तर्गतको क्वेशन हो र यो क्वेशन क्षेत्रमिति को क्वेशन हो। यो क्वेशन यस्तो छ, एट द सेंटर अफ अ सर्कुलर पॉन्ड एट द सेंटर ऑफ a circular pond there is a pool of 20 centimeter high above the surface water. From a point on the edge of a pond, a man of 1.5 meter high observed the angle of elevation of the top of the pool and found to be 60 degree. Find the diameter of the pond. अब यसलाई चाहिँ हामी नेपालीमा भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू हो, यसमा चाहिँ के छ, एउटा केन्द्र बिन्दु भएको एउटा सर्कुलर पोखरी छ अर्थात वृत्ताकार पोखरी हो। त्यसमा चाहिँ के छ भने 20 मिटर को अग्लो चाहिँ के छ भने एउटा पानीको सतहभन्दा माथि 20 मिटर अग्लो एउटा के छ 20 सेन्टिमिटर सरी यहाँ 20 मिटर अग्लो एउटा के छ भने खम्बा हो र फ्रोम अ पोइन्ट अन एज अफ अ पन्ड अनि त्यसपछि के छ भने पोखरीको किनाराबाट मतलब 1.5 मिटर अग्लो मानिसले 1.5 मिटर अग्लो एउटा मानिसले के गरेको छ भन्दाखेरि त्यो पोलको टुप्पोमा हेर्दाखेरि 60 डिग्री को के भयो त कोण बनाएको छ भने अनि त्यसपछि पोखरीको डायमिटर हामीलाई के गर्नु छ पत्ता लगाउनु छ। क्लियर छ? एउटा वृत्ताकार पोखरी हो, त्यो पोखरीको ठीक केन्द्रमा त्यो पोखरीको केन्द्रमा के छ भन्दाखेरि 20 मिटर अग्लो एउटा खम्बा छ है। त सबभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरू यसलाई राम्रोसँग पढ्नु होला अनि त्यसपछि हामी चाहिँ के गर्छौं भने पहिला फिगर बनाउने क्वेशन पढिसकेपछि एउटा सर्कुलर हैन 3 सेन्टिमिटर को एउटा रेडियस लिएर एउटा सर्कल बनाउनु होला अनि त्यसको ठीक सेन्टरमा त्यसको एउटा चाहिँ के गर्नु होला हैन त्यसपछि डायमिटर हैन अनि त्यसपछि एउटा डायमिटरलाई हामी सी र डी नाम देऊ अनि त्यसपछि सेन्टरलाई ओ अनि त्यसपछि एउटा त्यो सेन्टरबाट हुने गरी एउटा रेखा तानौं अनि त्यो रेखाको नाम जुन हामी यहाँ चाहिँ स्तम्भ भनेका छौं त्यसलाई ए हो।
अनि त्यसपछि जुन मानिस हो त्यसलाई हामी डिई अनि त्यस्तै गरी मानिसले अर्थात् यो पोइन्ट ई बाट स्तम्भको टुप्पो अर्थात् पोलको टुप्पो ए मा हेर्दा उन्नतांश कोण कति डिग्री पाएको छ त 60 डिग्री पाएको छ हैन। अर्थात् मैले के भन्न खोजिरहेको छु भने यहाँहरुले पहिला क्वेशन पढेर यहाँहरुले पहिला के गर्नु होला फिगर बनाउनु होला। क्लियर छ। अनि फिगर बनाउँदा हामी एउटा सर्कल वृत्त बनाऊ त्यसमा एउटा डायामिटर सीडी र त्यसको ओ चाहिँ के हो त सेन्टर हो र एओ हामी के भन्नु एउटा पोल स्तम्भ हो जसको हाइट कति हो त 20 मिटर यो सेन्टिमिटर हैन मिस्टेक हो 20 मिटर उचाइ भएको र मानिस यहाँ चाहिँ हामी के गर्यो भने अर्को जुन सीडी डी पोइन्टमा मानिस डीई को उचाइ कति दिएको छ 1.5 मिटर यो ई बाट अर्थात् यसको आँखाबाट हामी पोलको टुप्पो ए मा हेर्दाखेरि कति डिग्री कोण बनाएको छ 60 डिग्री। यसरी फिगरमा हामी हुने गरी के गरौँ त फिगर बनाऊ। अनि त्यसपछि फिगर बनाइसकेपछि अनि त्यसपछि हामीले के हुन्छ त यसमा अलिकति ल्याङ्ग्वेज भाषा लेख्नु पर्ने हुन्छ के भन्दाखेरि हाइट अफ द पोल को हाइट चाहिँ के भन्दाखेरि 20 मिटर है। यसमा चाहिँ पोल को हाइट चाहिँ हामी कति लेख्ने हो त 20 मिटर लेख्ने हो अर्थात् त्यसलाई हामी नेपालमा लेख्दाखेरि स्तम्भको उचाइ है स्तम्भको उचाइ हामी लेख्ने हो कति भन्दाखेरि 20 मिटर। अनि त्यसपछि हामी के लेख्छौं त मानिसको उचाइ लेख्ने हो त मानिसको उचाइलाई हामी के गर्छौं हाइट अफ द म्यान डीई लाई त्यो के हो त 1.5 मिटर हो 1 पॉइंट कति हो त 5 मिटर हो अनि त्यो 1.5 मिटर लेखौं हैन 1.5 मिटर। अनि त्यसपछि हामी चाहिँ अर्थात् यसलाई चाहिँ हामी यसरी के बुझ्ने भन्दाखेरि यो क्वेशनलाई हाम्रो यो सेटको सेट नम्बर कति को रहेछ भन्दाखेरि यहाँहरुलाई मैले हेर्दाखेरि यसमा यो सेट नम्बर हामी अहिले 36 गरिरहेका छौं तर यो एउटा अलिकति एक्स्ट्रा क्वेशन भएको हुनाले त्यो एक्स्ट्रा क्वेशनमा हामी गर्न गरेका छौं त्यसैले यो सेट अलिकति कुन परेको छ भन्नको लागि अलिकति हामीलाई अप्ठ्यारो भयो। त्यसैले हामी चाहिँ यो के गरौँ भने यो जुन छ क्वेशनलाई फेरि एकचोटी यहाँहरुको समक्ष मैले पढिहाले के भने कि यसमा जुन हाम्रो क्वेशन चाहिँ टोटली सबै के छ भने सब मिटरमा छ है। यहाँ चाहिँ बीचमा चाहिँ के भन्छ सेन्टिमिटर लेख्न गएको छ त्यो चाहिँ सेन्टिमिटरमा सम्भव छैन। यदि क्वेशनमा सेन्टिमिटरमा के अब कसरी हुन्छ त मान्छेको हाइट त सेन्टिमिटरमा हुन सक्दैन नि हैन। त्यसैले यो सेन्टिमिटरमा यदि यस्तो टाइपको क्वेशन हैन हुँदैन यो चाहिँ केमा हुन्छ त भन्दाखेरि मिटरमा हुन्छ। त्यसैले हामी यो मानिसको जुन हाइट हो त्योलाई हामी चाहिँ के गरौँ सेन्टिमिटरमा के रे सेन्टिमिटरमा दिएको हुनाले हामी त्यसलाई के गरेको हो मिटरमा चेन्ज गरेको हो। अनि अब चाहिँ हामी यसलाई फेरि सुरुदेखि यसलाई फेरि एकचोटी हामी फेरि के गर्छौं त रिभ्यू गरिरा छौं त्यो चाहिँ हेर्नु होला। के छ भन्दाखेरि क्वेशन एकचोटी फेरि कि एउटा वृत्ताकार पोखरी हो अनि त्यो पोखरीको चाहिँ उचाइ कति हो त पोखरीको हैन त्यो पोखरीको ठीक केन्द्र बिन्दुबाट एउटा केन्द्र बिन्दुमा एउटा स्तम्भ गाडिएको छ त्यो स्तम्भको उचाइ 20 मिटर हो र त्यो पोखरीको चाहिँ के भन्दाखेरि त्यो पोखरीको एउटा बिन्दुबाट एउटा मानिस 1.5 मिटरको अग्लो एउटा मानिसले के रे त्यो पोलको स्तम्भको टुप्पोमा हेर्दाखेरि 60 डिग्रीको कोण बनाएको छ हैन। त्यसको आधारमा हामी चाहिँ के गर्यौं त फिगर बनायौं। क्लियर छ। अब यहाँ चाहिँ सेन्टिमिटर भएको हुनाले अलिकति मिस्टेक भएको हो। त्यसैले हामीले के गर्यौं भने यहाँ अब पहिला क्वेशन पढ्ने अनि पढिसकेपछि के गर्ने त्यता फिगर बनाउने अनि फिगरको आधारमा त्यसपछि हामी के गर्ने हो त लिड गर्ने हो। क्लियर। अनि त्यसैले हामी के गर्यौं त हाइट अफ द पोल एओ
बराबर 20 मिटर अनि हाइट अफ द म्यान DE अर्थात मानिसको उचाइ DE बराबर BO यो DE सँग के हुन्छ त BO इक्वल हुन्छ 1.5 मिटर है अर्थात तब एंगल कुन त AEB अब यसमा है जसरी हामी AO लाई त स्तम्भको उचाइ भनेको हो DE लाई हामी के भनेको हो त मानिसको उचाइ भनेको हो अनि OB इक्वल भएको अर्थात B मा 90 डिग्री 90 डिग्री कोण बनाएको अर्थात एंगल AEB बराबर कति त 60 डिग्री ठीक छ अनि त्यसपछि विद्यार्थी भाइहरु हो रेडियस DO कति हो त DO इक्वल्स टु हामी यो DO भइहाल्यो यो DO सँग के हुन्छ त यो BE किनभने DO त रेडियस हो भने रेडियस के हुन्छ त डायमिटर को के हुन्छ त आधा हुन्छ डायमिटर के हुन्छ रेडियस को के हुन्छ डबल हुन्छ त्यसैले यो डायमिटर CD छ भने हामी यसलाई CO इक्वल्स टु OD र OD सँग अर्को इक्वल कुन छ यो BE छ त्यसैले हामी रेडियस DO इक्वल्स टु OC इक्वल्स टु BE इक्वल्स टु R भनेको हो ठीक छ र हामीले निकाल्नु पर्ने के हो त यो डायमिटर को यो पोखरीको व्यास निकाल्नु पर्ने छ मलाई चाहिँ क्लियर भएको होला अर्थात मैले भन्न खोजेको के हो भने विद्यार्थी भाइहरु सबभन्दा पहिला यो जुन क्षेत्र मितिको हाइट एन्ड डिस्टेन्स जसलाई हामी उचाइ र दूरीसँग सम्बन्धित यो शाब्दिक समस्या हो वर्ड प्रब्लम हो यसलाई चाहिँ के गर्नु होला राम्रोसँग पढ्नु होला अनि पढेर यहाँ चाहिँ के गर्नु होला भने फिगर बनाउनु होला क्लियर अनि फिगर बनाइसकेपछि त्यसपछि यसमा के गर्नु होला ल्याङ्ग्वेजमा लेख्नु होला किनभने यसको मार्किङ स्किम फिगर र इट्स डिस्क्रिप्सनमा अर्थात यो वर्णन गर्नुभयो भने के हुन्छ त 1 मार्क्स हुन्छ त्यसैले फिगर पनि करेक्ट हुनु पर्यो र त्यसको आधारमा डिस्क्रिप्सन लेख्नु डिस्क्रिप्सन पनि धेरै नलेख्ने के त भन्दाखेरि स्तम्भको उचाइ 20 मिटर मानिसको उचाइ 1.5 मिटर रेडियस या डायमिटर CD अनि भनेर एंगल AEB 60 डिग्री यति सिम्पल मात्रै लेख्ने हो लामो चौडो नलेख्नु होला अब त्यस्तै गरी डायमिटर CD इक्वल्स टु के छ त वाट हामीले निकाल्नु पर्ने हो त त्यसैले हामी यहाँ अब चाहिँ विद्यार्थी भाइहरु जब तपाईसँग यहाँ गिभन चाहिँ के छ त हाइट अफ द पोल हो स्तम्भको उचाइ हो AO हो त AO यदि छ भने तपाई फेरि अर्को गिभन चाहिँ DE छ त DE सँग त OB भने बराबर भनेको इक्वल भनेको छ हैन त त्यसैले हामी के गर्ने हो भने AB यो AB निकाल्न सक्छौं कसरी भन्दाखेरि AB बराबर AO अर्थात स्तम्भको उचाइबाट त्यसपछि मानिसको उचाइ घटाउँछौं त त्यसैले हामी AO माइनस यो OB गरेको हो त AO कति हो त AO कति हो भन्दाखेरि 20 मिटर हो अनि 20 मिटरबाट 1.5 मिटर के गर्छौं माइनस गर्छौं ठीक छ अनि माइनस गर्नु भने कति हुन्छ त 18.5 मिटर हुन्छ नि है अनि यो चाहिँ के भयो 18.5 मिटर हामी AB निकाल्यौं अर्थात यो समकोणी त्रिभुज हो राइट एंगल ट्रायंगल को हामी चाहिँ यो यहाँ त 60 डिग्री हो अर्थात यसको अपोजिट साइड यो P AB चाहिँ के भयो त परपेन्डिकुलर P भयो त्यो हामी चाहिँ AB निकाल्यौं त AB निकालेपछि हामी विद्यार्थीहरु हामीले निकाल्नु पर्ने यो D हो रेडियस निकालेपछि हामी डायमिटर निकालिहाल्छौं त अब हेर्नुस् तपाईलाई 60 डिग्री अर्थात यो राइट एंगल ट्रायंगल को समकोणी त्रिभुजको एउटा रेफरेन्स एंगल थाहा छ र त्यो रेफरेन्स एंगल को अपोजिट साइड अर्थात P थाहा छ भने के हामी बेस साइड अर्थात यो जुन एडजेसेन्ट साइड भनौं न एडजेसेन्ट साइड BE जसलाई हामी नेपालीमा आसन भुजा भन्छौं BE निकाल्न सक्छौं नि है हो त त्यो चाहिँ हामी के गर्ने हो भने त यस्तो निकाल्नको लागि सबभन्दा पहिला यहाँहरुले हाइट एन्ड डिस्टेन्स पढ्दाखेरि हामीले उचाइ र दूरीमा sin A बराबर के फर्मुला हुन्छ परपेन्डिकुलर बाइ हाइपोटेनस हैन सम पीपल हैव त्यसपछि cos A बराबर के हुन्छ B/H कर्ली ब्राउन हेयर अनि tan A इक्वल्स टु के हुन्छ P/B टर्न्ड पर्मानेन्टली ब्ल्याक त्यसमा कुन रेशियो युज हुन्छ sin हुन्छ कि cos हुन्छ कि tan हुन्छ किनभने यहाँ 60 डिग्री छ भने यसको अपोजिट साइड AB के भयो P भइहाल्यो र यो हामीले B निकाल्ने हो अर्थात यो बेस भइहाल्यो है बेस भनेको एडजेसेन्ट साइड BE हो अर्थात P र B P चाहिँ गिभन भयो एंगल गिभन छ र B हामीले निकाल्नु अर्थात P र B को युज कुनमा हुन्छ sin को लागि हुन्छ कि cos को लागि हुन्छ कि tan को लागि हुन्छ त tan को लागि के हुन्छ P र B हुन्छ अर्थात tan A इक्वल्स टु टर्न्ड पर्मानेन्टली ब्ल्याक tan A इक्वल्स टु P/B है त्यसैले हामी के गर्छौं भने tan A युज गर्छौं मलाई चाहिँ क्लियर भएको होला अब त्यसपछि हामी सेकेन्ड स्टेपमा के गर्छौं भन्दाखेरि इन राइट एंगल ट्रायंगल AEB अनि त्यसपछि हामी AB इक्वल्स टु P इक्वल्स टु 18.5 मिटर अनि त्यस्तै गरी BE B बेस
हैन इक्वल्स टू आर रेडियस इक्वल्स टू के भयो वाट र tan 60 डिग्री मैले अघि कुरा गरेको थिएँ tan 60 डिग्री को tan 60 अर्थात tan a भनेको के हुन्छ त p/b त त्यो p/b त्यहाँ p कति हो 18.5 मिटर त मिटर नलेखेको 18.5 अनि b कति हो r अर्थात tan 60 डिग्री इक्वल्स टू 18.5 बाइ के भयो त r आइहाल्यो त tan 60 डिग्री को भ्यालु के हुन्छ tan 60 डिग्री को राखौं त मान कति हुन्छ √3 हुन्छ √3 इक्वल्स टू 18.5 बाइ के हुन्छ r हुन्छ है अब यसलाई क्रस गुणन गरौं अनि r इक्वल्स टू 18.5 बाइ √3 हुन्छ अब यसलाई के गरौं √3 भनेको कति हुन्छ त 1.732 त 18.5 इज डिवाइडेड बाइ 1.732 ले के गरौं डिवाइड गरौं त r इक्वल्स टू कति हुन्छ 10.68 आइहाल्छ क्लियर भयो r हामी निकाल्यौं रेडियस फाइन्ड आउट गर्यौं त रेडियस फाइन्ड आउट गर्ने बित्तिकै हामीलाई थाहा छ कि के हुन्छ डायमिटर इज द 2 टाइम्स अफ रेडियस हुन्छ d इक्वल्स टू के हुन्छ त 2r हुन्छ त अनि 2 जस्ताको त्यस्तै र r को हामी चाहिँ के गरौं भ्यालु पुट गरौं r को भ्यालु कति हो 10.68 हो त्यहाँ लेखौं 2 इन्टु 10.68 अनि यो चाहिँ के हो यो मिटर हो है यो मिटर हो 10.6 मिटर अनि त्यसपछि के भयो त मल्टिप्लाई गर्दाखेरि के भयो त 21.3 मिटर एप्रोक्स मा आउँछ अलि पॉइन्ट मा बढी हुन्छ त्यसैले हामी हेन्स डायमिटर अफ पन्ड 21.3 मिटर हुन्छ है यो सेन्टिमिटर छैन है ठीक छ अब चाहिँ हामी फेरि क्वेशन नम्बर अर्को फेरि यो पनि क्वेशन चाहिँ के छ भने यो पनि हाइट एन्ड डिस्टेन्स के क्वेशन हो यो क्वेशन मलाई लाग्छ यो क्वेशन चाहिँ यो सेट 60 यस सेट नम्बर यो 55 सेट को सेट नम्बर 36 को पेज नम्बर 281 यहाँहरुले पल्टाउन सक्नुहुन्छ यो क्वेशन छ हेर्नु होला क्वेशन चाहिँ के छ भने पहिला नेपालीमा म पढ्छु यसलाई एउटा स्तम्भको टुप्पोबाट स्तम्भदेखि 60 मिटर टाढा रहेको 20 मिटर अग्लो घरको छतमा हेर्दा 60 डिग्री को अवनति कोण पाइयो भने स्तम्भको उचाइ पत्ता लगाउनुहोस् इंग्लिश में क्वेशन यस्तो छ फ्रम द टप अफ द टावर द एंगल अफ डिप्रेशन of the roof of the house 20 meter high which is 60 meter away from the tower was found to be 60 degree. Find the height of the tower. क्लियर छ यसमा चाहिँ के छ भने कि स्तम्भदेखि है स्तम्भको टुप्पोबाट स्तम्भदेखि 60 मिटर टाढा अनि 60 मिटर टाढा रहेको 20 मिटर अग्लो के छ भने एउटा घर हो र त्यो घरको छतको अवनति कोण कहाँबाट देखेको छ त फ्रम द टप अफ द टावर अर्थात हाम्रो चाहिँ के भयो भने यस्तो टाइपको क्वेशनमा फ्रम द टप अफ द टावर को टुप्पोबाट कहाँ देखेको छ घरको छतमा देखेको छ त त्यसैले मलाई लाग्छ यो जहाँबाट हामी देख्छौं नि त्यो एंगल अफ डिप्रेशन मतलब जहाँबाट हामी देख्छौं तनी कहाँबाट देखेको हो टावरको टुप्पोबाट हैन स्तम्भको टुप्पोबाट यसको मतलब स्तम्भको एंगल अवनति कोण बनाएको छ एंगल अफ डिप्रेशन बनाएको छ त जहाँबाट हामी देख्छौं त्यो चाहिँ के हुन्छ अग्लो स्थानमा हुन्छ अर्थात त्यो ठुलो हुन्छ एंगल अफ डिप्रेशन मा र यदि एंगल अफ एलिभेशन भनेको भए जुन जहाँबाट हामी देख्छौं त्यो के हुन्छ सानो हुन्छ अर्थात होचो हुन्छ है त त्यसैले यो फ्रम द टप अफ द टावर द एंगल अफ डिप्रेशन अफ द रूफ अफ द हाउस भनेको छ यसको मतलब फ्रम द टप अफ द टावर के छ रूफ अफ द हाउस भन्दा के छ त अग्लो छ ठुलो छ लामो छ है त्यसैले हामी के गर्छौं भने यस्तो टाइपको फिगर बनाउँदाखेरि पहिला चाहिँ हामी एउटा हैन टावर ल्याउ एउटा धर्का तानौ एबी त्यसको नाम देऊ अनि त्यसपछि ए बाट हामी एबी भयो एउटा के त टावर अर्थात स्तम्भ अनि त्यसपछि हामी चाहिँ यो कति हो त भन्दाखेरि के भनेको छ अनि 20 मिटर हाई
which is 60 मिटर अवे फ्रम द टावर। अनि के भनेको छ स्तम्भबाट 60 मिटर टाढा रहेको हैन घरको छत हैन रूफ अर्थात यो जुन घर हो त्यो घर कति हो त भन्दाखेरि घरको चाहिँ हाइट कति हो त 20 मिटर हो। त्यसैले हामी चाहिँ के गर्छौं भन्दाखेरि एंगल ए बाट जसरी हामी स्तम्भलाई एबी मान्यौ भने ए बिन्दुबाट घरको छतको हामी बिन्दुमा हामी के गर्छौं त हेर्दाखेरि के हो त उन्नतांश कोण कति डिग्री पायो 60 डिग्री पायो है। त्यसैले हामी यहाँ क्लियर के हुनु होला यहाँहरुले सबभन्दा पहिला पढ्नु होला त हामी स्तम्भ अग्लो हो त्यसैले हामी ठूलो एउटा लामो लाइन तान्छौं ठाडो एबी त्यसको नाम दिउँ ए भनेको स्तम्भको टुप्पो हो र यहाँ अनि त्यसपछि 60 मिटर टाढा अनि त्यसपछि बीसी एउटा लाइन तानौं त्यो दूरी भयो के को दूरी त स्तम्भ र के रे टावर र हाउस बीचको डिस्टेन्सलाई हामी बीसी अर्थात यो टावर को फेदलाई बी र हाउस को फेदलाई सी अनि यो ए बाट डी मा हेर्दाखेरि के हुन्छ भने 60 डिग्री को एंगल के भयो फाउन्ड भयो। त्यसैले अर्थात एएफ प्यारलल टु ईडी भइहाल्यो। यसरी चाहिँ हामी के गरौँ भने फिगर बनाउँछौं अनि फिगर बनाइसकेपछि अनि त्यसपछि हामी के गर्छौं त लेट गरौँ के लेट गरौँ कि हाइट अफ द टावर एबी इक्वल्स टू एक्स बराबर व्हाट अर्थात यो हामी चाहिँ हाइट अफ द टावर स्तम्भको उचाइलाई एबी बराबर एक्स मानौं यही हामीलाई निकाल्नु छ यो नै के हो हाम्रो व्हाट हो ठीक छ स्तम्भको उचाइ। त्यसपछि अर्को हाइट अफ द हाउस सीडी अर्थात घरको जुन मतलब घरको उचाइ सीडी हामी जसलाई घरको उचाइ के भनेको छौं सीडी भनेको छौं त्यो चाहिँ कोसँग बराबर छ त बी सँग बराबर छ त्यो कति हो त्यो 20 मिटर छ अर्थात सीडी बराबर बी बराबर 20 मिटर यो घरको उचाइ भ्याल्यु। त्यसैगरी अर्को के छ यहाँ जसरी टावर र हाउस बीचको दूरी बीसी हो र बीसी सँग अर्को कुन बराबर छ ईडी हो त्यसैले बीसी इक्वल्स टु ईडी इक्वल्स टु यो 60 मिटर दुईटै बीचको दूरी हो डिस्टेन्स हो त्यो लेखौं। अनि त्यसपछि विद्यार्थी भाइहरु जसरी हामीलाई यहाँ अब चाहिँ मानौ हामीलाई यही थाहा निकाल्नु पर्ने हो यो यही त यही हामी निकाल्ने कसरी भन्दाखेरि त एबी बाट एबी लाई त हामी एक्स मानेका छौं त एबी माइनस यो बीई अर्थात बीई सँग सीडी बराबर सीडी के हो त घरको उचाइ हो सीडी त 20 मिटर छ त हामी एक्स माइनस 20 मिटर गर्छौं किनभने एक्स भनेको स्तम्भको उचाइ 20 मिटर भनेको घरको उचाइ अर्थात x माइनस 20 मिटर लेट गरेको हो क्लियर। अब चाहिँ विद्यार्थी भाइहरु त्यसपछि हामी के भयो यो BC इक्वल्स टु कति हो 60 मिटर हो त BC इक्वल्स टु के भयो त यो ED यो पनि 60 भ्याल्यु अर्थात यो ED को युज गरेर यो जुन 60 डिग्री यो सँग यो प्यारलल हो अल्टरनेट एंगल के हुन्छ इक्वल हुन्छ हैन त्यो चाहिँ रिजन हामी दिन सक्छौं ड्यू टु अल्टरनेट एंगल्स इन AF प्यारलल टु ED अर्थात एंगल AFD बराबर एंगल ADE equals to 60 degree due to alternate angles in AF parallel to ED है यसरी चाहिँ हामी के रे एकान्तर AF parallel to ED मा एकान्तर कोणहरु बराबर भएको हुनाले अनि त्यो लेखेर लेखिदिन्छौं अनि त्यसपछि फेरि के गर्छौं हामी अगाडि बढ्छौं। अब त्यही अगाडि बढ्दाखेरि विद्यार्थीहरुहरु हेर्नु त यो त 90 डिग्री हो अर्थात यो 60 डिग्री को अपोजिट साइड भनेको यही हो यही भनेको P अनि त्यसपछि ईडी भनेको के रे बी त कुन रेशियो युज गर्छौं त tan थीटा भनेको p बाइ b हुन्छ ठीक छ त त्यो चाहिँ हामी रेशियो के गर्छौं युज गर्छौं त त्यसैले यहाँले इन ट्रायंगल हामी के लेख्छौं AED लेख्छौं नि है त AE के हो त यो त 60 डिग्री हाम्रो गिवन हो भने AE के हो त p हो त AE इक्वल्स टु p इक्वल्स टु x माइनस 20 हामी निकालेका छौं अनि त्यही भएर अनि अर्को चाहिँ के गरौं डी के हो त बी हो त्यो लेखौं बी इक्वल्स टु हैन 60 मिटर त त्यसैले p र b हुने बित्तिकै हामी कुन रेशियो युज गर्छौं tan युज गर्छौं त्यसैले tan 60 डिग्री इक्वल्स टु p बाइ b p के हो त x माइनस 20 बाइ 60 त tan 60 डिग्री को भ्यालु राखौं कति त √3 यो x माइनस 20 बाइ 60 लेखौं। अब यसलाई के गरौं त क्रस मल्टिप्लाई गरौं अर्थात क्रस मल्टिप्लाई गर्नु अर्थात यसलाई हामी √3 हो त्यसको चाहिँ क्याल्कुलेटरमा भ्यालु कति हुन्छ त 1.32 अझ हुन्छ धेरै हैन त त्यो हामी यतिसम्म लेखौं 1.32 सम्म अनि यसलाई क्रस मल्टिप्लिकेसन गरौं त क्रस मल्टिप्लिकेसन गर्दाखेरि कति हुन्छ त 1.732 * 60 के रे 1.7
2 इन्टु कति गर्छौं त 60 x - 2 = अनि त्यो गरौँ अर्थात हामी मल्टिप्लाई गरेर x - 20 = 103.92 हुन्छ अनि त्यसपछि x = के हुन्छ त x = 103.92 + 20 हुन्छ त्यो दुईटैलाई एड गरौँ त x को भ्यालु कति आइहाल्यो 123.92 मिटर आइहाल्यो आइने है त x को हामी के को लेट गरेका थियौं त हाइट अफ द टावर अर्थात स्तम्भको उचाइलाई हामी के मानेका थियौं x मानेका थियौं त x को भ्यालु त आइहाल्यो कति आयो त x = 123.92 मिटर आयो यही नै के हुन्छ त हामी हेन्स लेखेर यसलाई के गर्छौं त हेन्स द हाइट अफ द टावर इज 123.92 मिटर क्लियर छ फेरि भन्नु होला कि सर यदि तपाई यसलाई x मानेर यसरी बनाउनु भयो अर्को कुनै मेथड छ कि छैन हो ठीक राइट यसलाई चाहिँ मैले यहाँहरुलाई बार-बार भनेको छु कि यदि यस्तो कुनै पनि क्वेशनलाई तपाई अन्य मेथडबाट पनि सोच्न सक्नुहुन्छ त्यसैले यसलाई अन्य मेथडहरु पनि बनाउन सकिन्छ कसरी भन्दाखेरि जसरी मानौ यो दुईटा स्तम्भ र घर बीचको दूरी 60 मिटर हो अर्थात BC = ED भयो त यो यहाँ 60 मिटर हो भने यहाँ पनि 60 मिटर हुन्छ र यो 60 डिग्री छ अर्थात यो B र थीटा है एंगल थाहा छ भने हामी P निकाल्न सक्छौं यो AE निकाल्न सक्छौं यहाँसम्म यो B भनेको के हो त CD सँग इक्वल हो CD भनेको के हो त घरको उचाइ हो अर्थात हामी यो AE निकाल्दियो भने त्यसपछि के हुन्छ हामी इजिली निकाल्न सक्छौं त्यसैले इन ट्रायंगल AED मा एंगल AD = 60 डिग्री र ED = B = 60 मिटर र tan 60 युज गरेर हामी यो AE निकाल्छौं AE निकालेर त त्यसपछि AB = AE + BE गरेर अनि दुईटै जोडेर हामी के गर्छौं निकाल्न सक्छौं अर्थात त्यो मेथडलाई पनि हामी युज गरेर के गर्न सक्छौं विद्यार्थी भाइहरु हो त्यो अर्को नमानिकन x को भ्यालु लेट नगरिकन पनि के गर्न सकिन्छ यसलाई बनाउन सकिन्छ मलाई त क्लियर भयो होला तर यसमा के गर्नु होला भने यो एकैचोटी इन राइट एंगल ट्रायंगल अर्थात समकोणी त्रिभुज AED मा जानु होला ED त B त गिवन हो एंगल गिवन हो र यसको P परपेंडिकुलर P हामी tan θ = P/B जहाँ tan θ 60 डिग्री अर्थात tan θ √3 = P/B B भनेको 60 अर्थात √3 = P/ कति त 60 क्रस मल्टिप्लिकेसन गर्दाखेरि कति हुन्छ त P = कति हुन्छ 60 √3 आउँछ अर्थात यही हामी निकाल्यौं त 60 √3 र यसको 60 मिटर दुईटै जोड दिनु होला अनि AB को भ्यालु निस्किहाल्छ अर्को तरिकाबाट है ठीक छ यो यहाँहरुले गर्नु होला म तपाईको लागि छोड्दिए अब चाहिँ विद्यार्थी भाइहरु हाम्रो यो सेट को हामी ग्रुप C अहिले सकायौं अब चाहिँ हामी के गर्छौं भन्दाखेरि यो ग्रुप C कै एउटा ग्रुप C को क्वेशन नम्बर 20 हाम्रो छुटिरा छ पहिला क्वेशन नम्बर 20 गर्छौं 20 यो सेट नम्बर 36 को क्वेशन नम्बर 20 क्वेशन यस्तो छ तल दिएको तालिकाबाट मध्यका पत्ता लगाउनुहोस् कम्प्युट द median from the table given below छ है अर्थात तलको तालिकाबाट मध्यका पत्ता लगाउनुहोस् अनि टेबल हामी चाहिँ के गर्छौं भने गिभन छ टेबल के छ भने मार्क्ड obtained छ 25 to 30 25 to 35 35 to 45 45 to 55 55 to 65 अनि 65 to 75 75 to 85 छ 25 to 35 कति छ 5 अनि त्यसैगरी 5 10 12 8 3 2 यस्तो छ अब यसलाई हामी के लेख्छौं क्याल्कुलेसन अफ द मेडियन अनि त्यसपछि डेटा बनाउन सुरु गर्छौं क्लास इन्टरभल या मार्क obtained तपाई लेख्न सक्नुहुन्छ तर मैले यहाँ क्लास इन्टरभल CI मात्र लेख्दिए त्यसपछि फ्रिक्वेन्सी त्यसपछि किनभने हाम्रो मेडियन निकाल्ने भएको हुनाले हाम्रो मेडियन को डेटा यहाँले बुझ्न सक्नुहुन्छ मेडियन को डेटा र क्वार्टाइल पर्सेन्टाइल डेसाइल यिनीहरुको डेटा के हुन्छ इक्वल हुन्छ अर्थात जसरी हामी मेडियन को डेटा बनाउँछौं त्यस्तै गरी क्वार्टाइल को डेटा पर्सेन्टाइल डेसाइल हैन यो सबको डेटा के हुन्छ एउटै अर्थात CI F र CF अर्थात क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु होला
क्लियर छ। अर्थात हामी 25 to 35 मा फ्रिक्वेन्सी कति छ 5। त्यस्तै गरी अनि यसको चाहिँ हामी के गर्छौं भने 25 देखि 35 5 अनि त्यसपछि 35 देखि 45 10 हो, 45 to 55 12 हो, 55 to 65 8 हो, 65 to 75 3 हो अनि त्यसपछि 75 to 85 के हो 2 हो। क्लियर हो। त सबभन्दा पहिला हामी के गर्छौं यो एफ लाई फ्रिक्वेन्सीले अर्थात समेसन अफ एफ गर्छौं अर्थात यो सबैलाई जोड्छौं। जोड्दाखेरि तपाई 5 plus 10 plus 12 plus 8 plus 3 plus 2 once again 5 plus 10 plus 12 plus 8 plus 3 plus 2 plus गर्नुभयो भने समेसन एफ या क्यापिटल एन इक्वल्स टु कति हुन्छ 40 हुन्छ। ठीक छ। यति हामी पहिला यो काम गर्छौं। त्यसपछि सीएफ मा जान्छौं, कम्युलेटिभ फ्रिक्वेन्सी मा जान्छौं। कम्युलेटिभ फ्रिक्वेन्सी मा हामी फर्स्ट जुन छ 20 to 35 त्यो 5 लाई के गर्छौं भने यहाँ लेख्छौं। यो 5 ले यो 10 सँग जोड्छौं, जोड्दाखेरि कति भयो त 15 भइहाल्यो, भयो नि है। अनि यो 15 ले फेरि 12 सँग जोड्नु होला, 15 प्लस 12 गर्नु भने कति हुन्छ 27 हुन्छ। फेरि 27 लाई 28 सँग जोड्नु भने कति हुन्छ 35 हुन्छ नि है। 27 मा 27 प्लस 8 गर्नु भने कति हुन्छ 35 हुन्छ हैन। 35 प्लस 3 गर्नुस् त कति हुन्छ 38। 38 मा 2 जोड्नु भने कति हुन्छ 40। अर्थात सीएफ को लास्ट जुन 40 आयो र हाम्रो के रे फ्रिक्वेन्सी समेसन अफ एफ फ्रिक्वेन्सी क्यापिटल एन इक्वल्स टु 40 दुईटै मिलेन। त्यसैले हामी यो डेटा राइट हो कि रङ हो भने यो पनि एउटा के हो त चेक गर्ने जाँच्ने तरिका हो है। अर्थात यहाँ 40 समेसन के रे कम्युलेटिभ फ्रिक्वेन्सी को लास्ट जुन हाम्रो सीएफ हो त्यो 40 हो र यता समेसन अफ एफ अर्थात जुन बारम्बारताको योगफल हामी गर्यौं जोड्यौं त्यो पनि 40 के हो मिल्यो। अर्थात हाम्रो यो डेटा राइट हो। त्यसैले विद्यार्थी भाइहरु अब चाहिँ हामी यसको सल्युसनतिर लागौं। त सबभन्दा पहिला हामी चाहिँ के बुझौं भने यहाँहरुले फर्मुलातिर हामी एकचोटी यहाँहरुले मैले ध्यान केन्द्रित गराउन चाहन्छु। सबभन्दा पहिला यहाँहरुले जसरी यो हामी अहिले मेडियन को कुरा गरिरहेका छौं त मेडियन पनि कुरा गर्छौं र पहिला त्यो भन्दा पहिला मैले अलिकता क्वार्टाइल को पनि कुरा गरे। फर्स्ट जसलाई हामी फर्स्ट क्वाड्रन्ट भन्छौं या लोअर क्वार्टाइल भन्छौं या फर्स्ट क्वाड्रन्ट भन्छौं, पहिलो चतुर्थांश भन्छौं। त्यसलाई हामी चाहिँ Q1 क्लास निकाल्नको लागि कुन फर्मुला युज गर्छौं त n/4 हैन युज गर्छौं। त्यस्तै गरी यसमा चाहिँ Q1 इक्वल्स टु L प्लस I/F टाइम्स n/4 माइनस के गर्छौं CF हैन यो फर्मुला। त्यस्तै गरी फर Q3 अर्थात Q3 भनेको अपर क्वार्टाइल भनौं या थर्ड क्वार्टाइल भनौं हैन। यो चाहिँ के हुन्छ यसको Q3 क्लास Q3 पर्ने श्रेणी के हुन्छ फर्मुला 3n/4 हुन्छ। त यसको चाहिँ के हुन्छ त Q3 इक्वल्स टु के हुन्छ त L प्लस I/F टाइम्स 3n/4 माइनस के हुन्छ CF हुन्छ। अनि त्यसपछि हाम्रो यहाँ बुझ्नुपर्ने कुरा के छ भने कि यहाँ जुन यहाँ हामी चाहिँ के गर्छौं भने यसमा चाहिँ हामी यहाँ यल भनेको के हो त लोअर लिमिट अफ द क्लास हो। यल मिन्स हामी के बुझ्छौं लोअर लिमिट बुझ्छौं है। अर्थात त क्लास को यो जुन वर्गान्तर हो त्यो वर्गान्तर को हामी के बुझ्छौं त तल्लो सीमा बुझ्छौं यल। यो यल मिन्स हैन जुन यल प्लस I/F छ नि त है त्यो कुरा गरिरा छौं। त्यसै गरी एफ भनेको के हो त फ्रिक्वेन्सी अफ द क्लास वर्गान्तर को श्रेणी को जुन बारम्बारता हुन्छ वर्गान्तरमा पर्ने अर्थात मध्यका श्रेणी को होस् वा Q1 क्लास को होस् त्यो क्लास मा पर्ने के हो त फ्रिक्वेन्सी। त्यस्तै गरी CF भनेको कम्युलेटिभ फ्रिक्वेन्सी हुन्छ कसको त जुन क्लास हुन्छ नि त्यो क्लास को अघिल्लो CF लाई लिन्छौं अर्थात प्रिसिडिङ अफ द क्लास। CF के हो त प्रिसिडिङ अफ द क्लास जुन चाहिँ मेडियन क्लास होस् या Q1 क्लास होस् या Q3 क्लास होस् त्यसको चाहिँ के हुन्छ अघिल्लो क्लास हुन्छ है। अनि त्यसपछि के हुन्छ त हामी यो n भनेको के हुन्छ त समेसन अफ एफ भन्छौं हैन। अनि त्यसपछि n भनेको के हुन्छ समेसन एफ हो। I और h I भनौ और h भनौ यहाँ चाहिँ हामी I/F भनेको छौं। यो I भनेको
क्लास साइज हो या क्लास इन्टरभल पनि भन्छौँ। विशेष गरी क्लास साइज यसलाई हामी आई र एचले सिम्बल गर्छौँ। त्यसरी यो कुरा याद गर्नु होला के यल एफ सीएफ एन वा सिग्मा एफ आई और एच यो चाहिँ तपाईहरुले यस्तो फर्मुला दिन्छ जस्तै Q3 इक्वल्स टु एल प्लस आई बाई एफ टाइम्स 3n अपन 4 माइनस सीएफ यसरी दिन्छ अनि भन्छ कि यो सीएफ ले के बुझाउँछ, एफ ले के जनाउँछ, एल ले के जनाउँछ, यसरी क्वेशन सोध्छ। त्यसैलाई भनेको तर हामीले यहाँ निकाल्नु के छ, मेडियन निकाल्नु छ है। त्यसैले हामी अब अगाडि यहाँ बढ्छौं विद्यार्थी भाइ बहिनीहरु। त्यसैले पहिला नम्बर 1 मा हामी के लेख्छौं, मेडियन क्लास लेख्छौं। त मेडियन क्लास को फर्मुला के हुन्छ, n/2 हुन्छ। n भनेको हामीले कति निकालेको, 40 निकालेको, 40 यहाँ राखौं अनि /2 40 लाई तपाई 2 ले डिवाइड गर्नुभयो भने कति हुन्छ त 20 अर्थात 20 मा आउँछ। त 20 मा हामीले के गर्ने भने फेरि यहाँले गएर अब तालिकामा हामी हेर्छौं। तालिकामा गएर तपाई हेर्नुभयो भने अर्थात यो तालिकामा हामी चाहिँ गएर फेरि हेर्छौं। यो तालिकामा यहाँलाई क्लियर गरौं कसरी भन्दाखेरि यो तालिकामा हामी चाहिँ हेर्दाखेरि तालिकामा चाहिँ यहाँ सबभन्दा पहिले मैले किन तालिकालाई एकचोटि यहाँले मैले हेराको हो। तालिकामा हेर्नुस् जसरी हामी निकाल्दाखेरि 40 लाई तपाईं 2 ले डिवाइड गर्नु 20 हुन्छ। त हामी सबभन्दा पहिला हामी के गर्छौं, यो तालिकामा कहाँ हेर्छौं त 20 भनेको त 15 मा पर्यो नि है, किनभने 20 15 भन्दा के हो, ठुलो हो हैन। हामी मेडियन क्लास निकाले, मेडियन क्लास इक्वल्स टु 20 निकालेको 20 हैन, 20th निकालेको। त त्यो 15 जुन छ 20 भन्दा सानो हो। त्यसैले हामी के गर्छौं त अगाडि बढ्छौं, अर्थात अगाडि बढ्नु भयो भने 27 पर्यो। त यो जुन छ अर्थात यो 45 टु 55 क्लास चाहिँ के हो त, यही हो मेडियन क्लास। यसमा ध्यान दिनु है। अर्थात यो जुन तपाईले हेर्दै हुनुहुन्छ यसमा के त भन्दाखेरि हाम्रो यहाँ यो जुन छ जस्तो 45 टु 55 मा यो चाहिँ हाम्रो के हो त, यो सीएफ हो। र फेरि भन्नुहुन्छ कि सर यदि 45 टु 50 मा एफ कुन हो, 12 हो र 45 टु 50 अर्थात त्यही क्लासमा यो जुन मेडियन क्लास 45 टु 50 क्लासमा यो हामी 12 लाई के भन्छौं, सीएफ भन्छौं। र यसको अघिल्लो एक पद, यो जुन अघिल्लो एक प्रिसिडिङ भन्छ, प्रिसिडिङ अफ द क्लास अर्थात यो 15 के हुन्छ त, सीएफ हो। यो नै के यसरी नै हामी के गर्छौं त लेख्छौं। त्यसैले यो कुरा यहाँहरुले बुझ्नु होला हैन। अर्थात यो एफ 12 र सीएफ यो कति त 15 र आई भनेको के हुन्छ त 25 टु 30 हो। 25 टु 30 भनेको कतिको चाहिँ क्लास साइज हो यसको, 10 को, किनभने 35 बाट तपाई 20 मा अप्पर लिमिट माइनस लोअर लिमिट गर्नुभयो भने 10 आइहाल्छ। 35 माइनस 25 गर्नुभयो भने आइहाल्छ नि हैन। 10 को सब के हो त डिफरेन्सेस हो। अर्थात हामी चाहिँ के गर्यौं त भन्दाखेरि यो मेडियन क्लास निकालिसकेपछि अब चाहिँ हामी मेडियन क्लास हाम्रो 45 टु 55 भयो। त्यसैले यल कति भयो त यसको 45 टु 50 मा यल भनेको 45 भयो। आई के हो त 10 भइहाल्यो। अनि त्यसपछि यो अनि त्यसपछि एफ के हो त 12 अघि नै भने मैले, सीएफ के हो त 15 हो। अनि त्यसपछि मेडियन इक्वल्स टु फर्मुला के हुन्छ, एल प्लस आई बाई एफ टाइम्स n/2 माइनस सीएफ हुन्छ है। धेरै जना विद्यार्थीले यो पनि लेख्ने गरेछ, मेडियन इक्वल्स टु एल प्लस n/2 माइनस सीएफ ओभर एफ इन्टु आई और एच, यस्तो पनि लेख्ने चलन हो। तर यसलाई इजी तरिकाले लेख्न सक्नुहुन्छ कसरी, मेडियन इक्वल्स टु एल प्लस आई बाई एफ टाइम्स या इन्टु n/2 माइनस सीएफ। अब चाहिँ यसको भ्यालुहरु राखौं। एल को भ्यालु कति हो त 45 त पुट गरौं। आई को हामीसँग कति हो त यहाँ 10 हो। त 10 बाई एफ कति हो त 12, यहाँ 10/12 हुन्छ है। यो 12 हो, यहाँ चाहिँ मिस्टेक भएको छ, यो 12 हुन्छ यहाँ 12। अनि यो n/2 त हामी 20 निकाल्छौं। त 20 माइनस यो सीएफ कति हो त 15, यहाँ 15 हुन्छ। अब चाहिँ के गरौँ भने यो 10/12 अर्थात 20 माइनस 15 गर्नुभयो भने कति आउँछ त यो 20 बाट हामी 15 माइनस गरौँ त कति आउँछ 5 हैन। अर्थात 10 into 5 45 प्लस 10 into 5 20 माइनस 15 भनेको 5। त्यसैले 10 into 5 by 12 यो 12 छ है 12। अनि त्यसपछि कति भयो त भन्दाखेरि 5 10 जा 50 by 12
अब 45 प्लस 50/12 त 45 प्लस 50/12 अर्थात 50 लाई 12 डिभाइड गर्नु त 4 पॉइंट कति हुन्छ त 17 हुन्छ है कति हुन्छ 4.17 हुन्छ मलाई लाग्छ यो क्लियर भएको होला हैन त्यसैले यहाँहरुले के गर्नु होला भनेको यो यस्तो टाइपको प्रब्लमलाई हामी यसरी बनाउँछौं है अनि यहाँहरुले के गर्नु होला भने मैले यो सबै Q1 Q2 को बारेमा पनि कुरा गरे मिडियन क्लास को पनि बारेमा मैले एकचोटी यहाँहरुलाई क्लियर गराइसकेको छु मलाई चाहिँ यो सबै क्लियर भएको होला यहाँहरुलाई हैन अनि त्यसपछि यहाँहरुले अन्य क्वेशनहरु पनि प्र्याक्टिस गर्नु होला र मलाई लाग्छ यो यहाँहरुले धेरै प्र्याक्टिस गर्नु भएको छ र यो क्लियर पनि भएको होला यो 9 क्लास देखि नै पढाइ भएको हुन्छ त्यसैले यसमा कसैको शंका उपशंका छैन त्यसैले लास्टमा यहाँहरुले हेन्स लेखेर मिडियन कति 49.17 लेखिदिनु होला दैट इज द आन्सर अब क्लियर भयो अब चाहिँ हामी चाहिँ के गर्छौं भने अब चाहिँ हामी ग्रुप मा प्रवेश गर्छौं अर्को अर्थात यो ग्रुप डी मा ग्रुप डी को पहिलो क्वेशन अर्थात 21 नम्बरमा है क्वेशन के छ भन्दाखेरि कि यहाँ चाहिँ हामी यो सेट को क्वेशन नम्बर 36 हो सरी सेट नंबर 36 को क्वेशन नंबर 21 हो है यहाँहरुले यदि भर्खरै रेडियो ट्युन गर्नु भएको छ भने अहिले हामी अब चाहिँ हामी के गर्दै छौं भन्दाखेरि ग्रुप डी को क्वेशन नंबर 21 अर्थात यो 55 सेट को सेट नंबर 36 को क्वेशन नंबर 21 गर्न गइरहेका छौं त्यसको नेपाली मा क्वेशन यस्तो छ एउटा घडीको अंकित मूल्यमा 10% छूट दिई 13% भ्याट जोड्दा 10% छूट दिई 13% भ्याट जोड्दा रु 8136 हुन पुग्यो भने छूट रकम भन्दा भ्याट रकम कति प्रतिशतले धेरै होला हैन अर्थात हामीले यहाँ छूट रकम भन्दा भ्याट रकम कतिले धेरै होला त हामीले छूट रकम र भ्याट रकम निकालेर त्यो दुईटै बीचको डिफरेन्सलाई हामी पर्सेन्टेज निकाल्नु छ कसको रेस्पेक्टमा त छूटको रेस्पेक्टमा ठीक छ त त्यसैले इंग्लिशमा क्वेशन यस्तो छ कि अ वाच कॉस्ट्स RS 10,136 when it is discounted 10% and 13% VAT is added by how much percentage VAT amount is more discount than discount amount sorry यहाँ यो discount चाहिँ हुँदैन the VAT amount is more than discount amount हुन्छ यसमा चाहिँ हामी के गरौँ भने यो डिस्काउन्ट अलिकता बढी धेरै टाइप भइसकेको छ यसमा चाहिँ के हुन्छ त के रे भ्याट अमाउन्ट इज मोर देन डिस्काउन्ट अमाउन्ट क्लियर अनि यो चाहिँ हाम्रो के हो त क्वेशन रह्यो अब चाहिँ हामी यसलाई सल्युसन गर्दाखेरि विद्यार्थी भाइबहरुहरु सबभन्दा पहिला त हामी क्वेशन पढिहाल्यौ के क्वेशन हो त यसमा चाहिँ पहिला यहाँहरुले के गर्नु होला कि जुन यो क्वेशन नम्बर जसरी हाम्रो यो भ्याट सँग रिलेटेड क्वेशन हो जसमा के हुन्छ त एमपी को कुरा आउँछ त्यसपछि एमपी आउने बित्तिकै एमपी के को आधारमा क्याल्कुलेसन डिस्काउन्ट के को आधारमा क्याल्कुलेसन हुन्छ एमपी को आधारमा हुन्छ अर्थात एमपी पछि के हुन्छ डिस्काउन्ट यदि मानौ अब कहिलेकाहीँ के हुन्छ भने त्यो फिक्स्ड प्राइसमा डिस्काउन्ट दिँदैन त्यस्तो अवस्थामा एमपी इक्वल्स टु एसपी हुन्छ अर्थात हामी त्यो कन्डिसनलाई पनि युज गर्छौं त्यसैले यो के ध्यान दिनु होला यो जुन मैले एउटा भनौं न चार्ट बनाएको छु पहिला मार्क प्राइस पछि के आउँछ डिस्काउन्ट यदि मानौ मार्क प्राइसमा डिस्काउन्ट दिएन भने त्यो फिक्स्ड प्राइस हो अर्थात मार्क प्राइस इक्वल्स टु के हुन्छ सेलिङ प्राइस हुन्छ त्यसैले एमपी डिस्काउन्ट त्यसपछि सेलिङ प्राइस अनि त्यसपछि के हुन्छ त के हुन्छ त सेलिङ प्राइसमा के हुन्छ त भ्याट निकालिन्छ भ्याट अमाउन्ट निकाल्न सकिन्छ अनि भ्याट अमाउन्ट निकाल्ने बित्तिकै तपाई के गर्न सक्नुहुन्छ भने एसपी विथ भ्याट निकाल्न सक्नुहुन्छ अर्थात मैले भन्न खोजेको हो कि यो जुन चार्ट छ मैले जुन यो चार्ट यहाँहरुको सामने मैले यो जुन चार्ट प्रस्तुत गरे जसरी एमपी छ भने हामी डिस्काउन्ट एमपी र एमपी बाट डिस्काउन्ट माइनस गर्यो भने एसपी निस्किन्छ
एसपी मा यदि हामी भ्याट एसपी को युज गरेर हामी भ्याट अमाउन्ट निकाल्न सक्छौं। अब यहाँ ध्यान दिनु होला, डिस्काउन्ट आउने बित्तिकै कसलाई खोज्छ, कसलाई खोज्छ त्यो मार्क प्राइसलाई। त्यसैले जहिले पनि याद गर्नु होला, भ्याट अमाउन्ट अर्थात भ्याट पर्सेन्ट आउने बित्तिकै कसलाई खोज्छ, त्यो के को आधारमा क्याल्कुलेसन हुन्छ त सेलिङ प्राइस को आधारमा क्याल्कुलेसन हुन्छ। अर्थात यो चार्ट नै हाम्रो मेन मन्त्र हो हैन। त त्यसैले यो चार्ट को आधारमा यहाँ सल्युसन गर्नु होला। जसरी पहिला हामी क्वेशन तिर ध्यान दिउँ, त्यसपछि दुईटै कुरा क्लियर गर्छौं। सबभन्दा पहिला यहाँ क्वेशनमा छ, अब घडीको एमपी अर्थात घडीको अंकित मूल्य के छ, कस्ट प्राइस त्यसको आरएस 8136 छ। अर्थात घडीको अंकित मूल्य कति हो त 8136 हो। त्यसैगरी यसमा डिस्काउन्ट पर्सेन्ट कति हो 10% हो। त्यसपछि भ्याट पर्सेन्ट कति हो 13 हो। अनि त्यसपछि माय डियर स्टुडेन्ट जसरी यहाँ ध्यान दिनुस् त, जसरी डिस्काउन्ट पर्सेन्ट आउने बित्तिकै त्यो डिस्काउन्ट पर्सेन्ट आउने बित्तिकै कसलाई खोज्छ त यो चार्टको अनुसारमा हेर्नुस् त, डिस्काउन्ट पर्सेन्ट आउने बित्तिकै डिस्काउन्ट के को आधारमा क्याल्कुलेसन हुन्छ त एमपी को आधारमा। सो डिस्काउन्ट अमाउन्ट इक्वल्स टु d% अफ एमपी। ठीक छ, त d% त हामीसँग गिभन छ, के छ त पहिला हामी यहाँ डिस्काउन्ट निकालौं अनि एमपी छ भने हामी डिस्काउन्ट निकालौं। त्यसैले हामी डिस्काउन्ट अमाउन्ट निकालेको त d% अफ एमपी, डी भनेको 10% हो अर्थात 10/100 है, इन्टु एमपी भनेको 8136। क्लियर छ। अब त्यसपछि के गर्यो भने यो यसलाई मल्टिप्लाई गरेर 100 डिभाइड गरौँ त कति हुन्छ त आरएस 813.6 हुन जान्छ। के त भन्दाखेरि डिस्काउन्ट अमाउन्ट। अब क्लियर भयो। अब चाहिँ डिस्काउन्ट अमाउन्ट निकाल्ने बित्तिकै फेरि भन्नुहुन्छ कि सर जब डिस्काउन्ट अमाउन्ट निकाल्ने बित्तिकै हामी कहाँ कुन स्टेपमा बढ्यो अगाडि त हामी सेलिङ प्राइसमा अगाडि बढ्यौं हैन। तब हामी चाहिँ के गर्छौं, किनभने हाम्रो क्वेशनमा यहाँ भ्याट अमाउन्ट निकाल्नु छ र भ्याट पर्सेन्ट पनि गिभन छ। त सेलिङ प्राइस अर्थात एसपी ननिकालिकन तपाई भ्याट अमाउन्ट निकाल्न सक्नुहुन्छ सक्नुहुन्न। त्यसैले यो चार्टलाई फलो गरौँ। यो डिस्काउन्ट निकाल्ने बित्तिकै हामी सेलिङ प्राइसमा आइहाल्यौं। त पहिला हामी के गर्नु छ त सेलिङ प्राइस निकाल्नु छ। अर्थात सेलिङ प्राइस एसपी इक्वल्स टु फर्मुला के हुन्छ त एमपी माइनस के हुन्छ डिस्काउन्ट हुन्छ, त त्यो लेखौं। अनि त्यसपछि एमपी कति हो त 8136 छ र डिस्काउन्ट डी कति हो त 813.6 हो, त्यो लेखौं र त्यसलाई माइनस गरौं। माइनस गर्नुस् त कति आउँछ 8136 माइनस 813.6 लाई माइनस गर्नुभयो भने आरएस 7322.4 आउँछ। यो चाहिँ के हो त एसपी हो। एसपी इक्वल्स एसपी हामी निकाल्यौं अर्थात हामी चार्ट को एसपी हामी निकाल्यौं। तब एसपी भन्नु सर एसपी निकालेपछि हामी भ्याट अमाउन्ट निकाल्न सक्छौं। यस भ्याट पर्सेन्ट गिभन छ भने तपाई भ्याट अमाउन्ट इजिली निकाल्न सक्नुहुन्छ। त्यसैले हामी चाहिँ फेरि के गर्छौं त यहाँ नेक्स्ट स्टेपमा अब चाहिँ के गर्छौं त भ्याट अमाउन्ट निकाल्छौं। भ्याट अमाउन्ट चाहिँ के को आधारमा क्याल्कुलेसन हुन्छ, भ्याट पर्सेन्ट गिभन छ भने एसपी को आधारमा है, त्यो ध्यान दिनु होला। त्यसैले भ्याट अमाउन्ट इक्वल्स टु भ्याट पर्सेन्ट अफ एसपी। क्लियर। त भ्याट पर्सेन्ट कति हो 13 हो, त 13/100 इन्टु एसपी हामी भर्खरै निकालेको 7322.4। क्लियर क्लियर छ है। अर्थात हामी यहाँ भ्याट अमाउन्ट यो चार्ट को भ्याट अमाउन्ट निकाल्दैछु यो चार्ट को फलो गरेर। क्लियर छ। त अर्थात हामी चाहिँ के गर्छौं त यसलाई सल्युसन गर्छौं। 13 लाई तपाई 100 ले डिभाइड गर्नु भने 0.13 हुन्छ र 7322.4 लाई के गरौँ मल्टिप्लाई गरौँ। मल्टिप्लाई गरिसकेपछि कति आउँछ त भ्याट अमाउन्ट आरएस 951.912 आउँछ। क्लियर हुन्छ। अब चाहिँ तर हाम्रो क्वेशनले के भनेको छ भने कि जुन भ्याट अमाउन्ट जुन छ नि डिस्काउन्ट अमाउन्ट भन्दा के छ त बढी छ। क्लियर छ। त्यसैले हामी चाहिँ के गरौँ भने कति बढी छ त त्यो बढी अमाउन्ट निकालौं अर्थात मोर अमाउन्ट हैन। कति त यहाँ चाहिँ हामी भ्याट अमाउन्ट माइनस डिस्काउन्ट अमाउन्ट गर्दाखेरि माइनस गर्नुभयो भने कति आउँछ त बढी अमाउन्ट जुन छ त्यो आरएस 138.313 आउँछ है। यो चाहिँ मोर अमाउन्ट भनेको भ्याट अमाउन्ट माइनस के त डिस्काउन्ट अमाउन्ट। यो भ्याट अमाउन्ट कति हो त 951.912 माइनस डिस्काउन्ट अमाउन्ट भर्खर यो भन्दा पहिला निकालेको हाम्रो स्टेप नम्बर 1 मा त्यो 813.6। क्लियर छ। अनि त्यसपछि हामी चाहिँ के गर्नु दुईटैलाई घटायो भने आरएस कति आउँछ त 138.
312 आउँछ। क्लियर छ है। अर्थात् अब यसलाई हामी चाहिँ के भनेको छ क्वेशनले पर्सेन्टेज भनेको छ। त्यसैले पर्सेन्टेज अफ मोर अमाउन्ट मिन्स कति त भन्दाखेरि यो दुईटैको डिफरेन्स कति आएको छ त 138.312 बाइ के को रेस्पेक्टमा त भन्दाखेरि यो ध्यान दिनु होला हामी डिस्काउन्टको रेस्पेक्टमा भनिरहेको छ भ्याट अमाउन्ट कति बढ्यो अर्थात् जुन डिफरेन्शिएट बिट्विन भ्याट अमाउन्ट एन्ड डिस्काउन्ट अमाउन्ट बाई या अपन कति त डिस्काउन्ट अमाउन्ट इन्टु 100% अर्थात् 138.312 अपन 813.6 इन्टु 100। अब यसलाई के गरौँ भने सल्युसन गरौँ त। सल्युसन गर्नुभयो भने कति हुन्छ त यो जुन 138.132 लाई 813.6 ले डिभाइड गर्दाखेरि 0.71 इन्टु 100% तपाईं मल्टिप्लाई गर्नुस् त अनि कति हुन्छ त 17% आउँदो रहेछ। अर्थात् जुन हाम्रो क्वेशन जुन भनेको थियो के क्वेशन भनेको थियो एकचोटि फेरि क्वेशन तिर ध्यान दिनु होला। क्वेशन चाहिँ के भनेको थियो कि बाई हाउ मच पर्सेन्टेज भ्याट अमाउन्ट है इज मोर देन डिस्काउन्ट अमाउन्ट मतलब के भनेको थियो भने छुट रकम भन्दा भ्याट रकम कति प्रतिशतले धेरै हो भने सोधिरहेको थियो। अर्थात् कति प्रतिशतले धेरै हो भ्याट अमाउन्ट छुट प्रतिशत भन्दा कति प्रतिशतले धेरै हो त 17% के हो त धेरै हो। होला चाहिँ क्लियर भएको होला। त्यसैले हामी चाहिँ यहाँ हेन्स 13% अनि त्यसपछि भ्याट अमाउन्ट इज मोर देन डिस्काउन्ट अमाउन्ट। क्लियर। अर्थात् हामी यसलाई नेपालीमा पनि लेख्न सक्छौं के लेख्न सक्छौं कि छुट रकम भन्दा भ्याट रकम 17% ले धेरै छ भनेर यसरी लेख्न सक्छौं। मलाई चाहिँ क्लियर भएको होला। यो धेरै इजी क्वेशन थियो। अब चाहिँ हामी विद्यार्थी भाइ बहिनीहरु अब चाहिँ हामी के गरौँ भने यो अहिले भर्खरै 1:52 मिनट गइसकेको छ। अर्थात् हामीसँग यो 8 मिनट टाइम छ। हेरौँ त हामी यो अर्को यो क्वेशन भ्याउन सक्छौं सक्दैनौं ट्राई गरौँ त। अर्थात् हामी क्वेशन फेरि चेन्ज गरिरहेका छौं। अर्थात् क्वेशन नम्बर ग्रुप डी को क्वेशन नम्बर 22 मा छौं है र राम्रोसँग ध्यान दिनु होला। यो क्वेशन तपाईहरुको सामने म पढ्दै छु। क्वेशन यस्तो छ नेपालीमा चित्रमा दिएको वस्तु बेलना र अर्धगोलाकार वस्तु मिली बनेको ठोस वस्तु हो। यदि उक्त ठोस वस्तुको वक्र सतहको क्षेत्रफल र पूरा ऊंचाई क्रमशः 528 वर्ग सेन्टिमिटर र 14 सेन्टिमिटर भए सो ठोस वस्तुको पूरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। क्वेशन नेपालीमा नेपालीमा मैले पढिहालेँ। अब इंग्लिश मिडियममा गिभ figure is a solid composed of a cylinder with hemisphere at one end. If the curved surface area and whole height of the solid are 528 square centimeter and 14 centimeter respectively, find the total surface area of the solid object. अर्थात् विद्यार्थी भाइहरु यसको तपाईको यहाँ फिगर गिभन छ। फिगर में मैले यहाँहरुलाई मैले डिस्क्राइब गरे। फिगर में चाहिँ के छ गिभन भन्दाखेरि एउटा पुरा सोलिड को अर्थात कस्तो सोलिड हो त्यसमा एउटा अर्धगोलाकार को माथि है एउटा बेलना छ। त्यसको बेलनाको माथिल्लो टपमा अर्धगोला छ र यो पुरै सोलिड को अर्थात यो ठोस वस्तुको हाइट सोलिड को हाइट कति हो त 14 सेन्टिमिटर छ। क्लियर। र यो सोलिड को चाहिँ के छ त भन्दाखेरि कर्व्ड सर्फेस एरिया अर्थात सीएसए अफ द सोलिड के छ त गिभन छ। त्यसैले मैले पहिला यहाँहरुलाई गिभन मैले लेखे सीएसए अफ सोलिड 528 cm स्क्वायर। त्यसपछि हाइट अफ द सोलिड यो हाइट अफ द सोलिड मा के कुरा पर्छ त सिलिन्डर को हाइट र हेमिस्फियर को हाइट भन्नु छ र रेडियस भन्नु। किनभने हेमिस्फियर को रेडियस भन्नु र हाइट भन्नु के हुन्छ एउटै हुन्छ इक्वल हुन्छ है। त्यसैले h प्लस r अर्थात रेडियस प्लस हाइट अफ द सिलिन्डर अर्थात हाइट अफ द सोलिड मीन्स h प्लस r h मीन्स सिलिन्डर हाइट अफ द सिलिन्डर r मीन्स रेडियस। यो दुईटी के भयो त h प्लस r इक्वल्स टु कति भयो त 14 सेन्टिमिटर गिभन भयो। क्लियर छ। अब चाहिँ के भनेको छ क्वेशनले
फाइन्ड हामीले आउट गर्नुपर्ने छ टीएसए अफ द सोलिड। यो सोलिडको पूरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया अफ द सोलिड फाइन्ड आउट गर्नुपर्ने छ। त्यसैले विद्यार्थी भाइहरुहरु पहिला गिभन के छ त कर्व सर्फेस एरिया अफ द सोलिड कति त 528 cm स्क्वायर। त यो सोलिड को कर्व सर्फेस एरिया, कर्व नामै कर्व है, कर्व भनेको कस्तो त कर्व भनेको कर्वको जस्तो यस्तो आकारको हामीले यो हातले जसरी कर्व बनाउँछौं नि हो यो यसरी अर्थात यसरी समाउन मिल्ने, यसरी समाउन मिल्ने यसलाई हामी कर्व भन्छौं। अर्थात यो कर्व सर्फेस एरिया भनेको प्लेन हुँदैन, जसरी यो कर्व सर्फेस एरिया हामी भनेको यो सिलिन्डरको हातलाई समाउने जुन हामी समाउँछौं नि पुरा ठ्याक्कै यस्तो पन्जाले औंला समाउँछौं हो त्यो कर्व सर्फेस एरिया र माथिबाट हामी पन्जा राख्छौं त्यो हेमिस्फियरमा अर्धगोलामा त्यो चाहिँ कर्व सर्फेस एरिया हो सीएसए। अर्थात हामी चाहिँ के गर्छौं यसको अब सीएसए अफ द सोलिड भनेको यो बेलना हो। त बेलनाको यो कर्व सर्फेस एरिया इक्वल्स टु फर्मुला के हुन्छ 2πr/h र यहाँ हेमिस्फियर अर्धगोलाको सीएसए कति छ त 2πr² क्लियर। त्यसैले हामी सीएसए अफ सोलिडमा हामी के लेख्छौं त 2πr/h + 2πr² इक्वल्स टु 528। अब यसमा कमन लिन सक्छौं 2πr कमन लियो भने यहाँ h प्लस कति हुन्छ त r हुने जान्छ। त त्यसैले h + r त हामीसँग गिभन छ नि हो कति छ त 14 सेन्टिमिटर। यहाँ लेखौं 2πr इन्टु के लेखौं त यहाँ चाहिँ h + r भनेको 14 हो यहाँ लेखिहालौं। त अर्थात हामी के लेखौं त यहाँ भ्यालु पनि राखौं के भ्यालु राखौं त यहाँ चाहिँ 2 इन्टु पाई को भ्यालु 22/7 र h + r यहाँ 14 लेखौं र यो r जस्ताको त्यस्तै। अब हेर्नुस् त्यसमा अनि इक्वल्स टु 528 क्लियर छ है। त 2 इन्टु 22/7 इन्टु r इन्टु 14। अब यसलाई तपाई एकैचोटी क्याल्कुलेसन गर्न सक्नुहुन्छ। यो 7 ले 14 लाई क्यान्सल गर्नुभयो भने 7 2 जा 14 हुन्छ। त 22 इन्टु 2 भनेको 44 अनि 44 इन्टु 2 भनेको कति भयो त 88 हुन्छ हैन। अर्थात r इक्वल्स टु कति भयो त 528/88 त डिभाइड गर्नुस् त r इक्वल्स टु कति हुन्छ 6 सेन्टिमिटर आयो। अर्थात सीएसए अफ सोलिड लाई हामी युज गरेर r को भ्यालु निकाल्यौं। क्लियर छ। r को भ्यालु निकालिसकेपछि अब त्यसपछि हामी चाहिँ के गर्छौं भन्दाखेरि फेरि अगाडि बढ्छौं। जसरी हाम्रो क्वेशनमा भनेको छ हाइट अफ द फेरि सिलिन्डर है, हाइट अफ द सिलिन्डर निकाल्न सक्छौं किनभने टोटल सोलिड को हाइट हाम्रो 14 सेन्टिमिटर छ र टोटलबाट हामी सिलिन्डरको हाइट निकाल्न सक्छौं किनभने टोटल हाइटबाट हेमिस्फियर अर्थात रेडियस माइनस गरिदियो भने हेमिस्फियरको हाइट अर्थात रेडियस माइनस गरिदियो भने 14 सेन्टिमिटर माइनस रेडियस हामी 6 सेन्टिमिटर निकालेको। त्यसैले हाइट अफ द सिलिन्डर h इक्वल्स टु 14 सेन्टिमिटर माइनस 6 सेन्टिमिटर। अनि के गर्यो त हामीले हाइट अफ द सिलिन्डर निकाल्यौं कति त 14 माइनस 6 गर्यो भने 8 सेन्टिमिटर। अर्थात r र h हामी के भयो त निकाल्यौं। अब टीएसए अफ सोलिड, टीएसए अफ सोलिड भनेको यो जुन सोलिड हो त्यसको टोटल सर्फेस एरिया। अब विद्यार्थी भाइहरु हेर्नुस् त यसको जुन यो सिलिन्डरको जुन तल्लो भाग छ सर्कल हो त्यो सर्कलको एरिया के हुन्छ त πr² प्लस अनि यो सिलिन्डरको सीएसए के हुन्छ त 2πr/h प्लस फेरि अनि हेमिस्फियरको जुन यो सीएसए माथिल्लो भाग हुन्छ त्यसलाई हामी 2πr² फर्मुला राखौं। अर्थात टीएसए अफ सोलिड इक्वल्स टु πr² प्लस 2πr/h प्लस 2πr²। 2πr² प्लस πr² लाई जोड्नु भयो भने कति हुन्छ 3πr² हुन्छ। अब यसमा चाहिँ हामी के गरौं 3πr² प्लस 2πr/h हुन्छ। अब यसमा कमन लिनुस् है त पाइआर हामी कमन लियो भने के हुन्छ पाइआर टाइम्स 3r प्लस 2h हुन्छ। अब भ्यालुहरु राखौं पाइ को भ्यालु 22/7 r को भ्यालु 6 अनि 3 इन्टु r 3 इन्टु 6 लेखौं प्लस 2 इन्टु 8 h भनेको भ्यालु 8 राखौं h को भ्यालु कति हो 8 हो। अर्थात 22 इन्टु 6 टाइम्स 3 इन्टु 6 प्लस 2 इन्टु 8 यसलाई सल्युसन गरौं त सल्युसन गर्नु भयो भने कति हुन्छ 22 इन्टु 6 भइहाल्यो र यो 6 3 जा 18 र 18 2 जा कति हुन्छ 16 र 16 र 18 जोड्नु भयो भने 34 हुन्छ। अनि 22 इन्टु 6 इन्टु 34/7 यसलाई क्याल्कुलेसन गर्नु भयो भने कति हुन्छ त 641.14 अझ हुन्छ है। क्याल्कुलेटरमा धेरै आउँछ तर मैले 2 राउन्ड अफ 2 गरेको हो 2 डिजिट सम्म मात्रै गरेको हो 2 स्थानसम्म अनि cm स्क्वायर एप्रोक्समा हुन्छ। अर्थात टीएसए अफ द सोलिड हामी निकाल्यौं के निकाल्यौं त हेन्स द टोटल सर्फेस एरिया अफ द सोलिड अब्जेक्ट इज 641.
14 cm² अर्थात यो सोलिड जुन छ हामी त्यसको TS से निकाल्यौं। अर्थात यसरी नै विद्यार्थी भाइ बहिनीहरु यहाँहरुले के गर्नुहुन्छ यसरी नै पत्ता लगाउन सक्नुहुन्छ। अनि त्यसपछि यहाँहरुले मलाई लाग्छ यो कार्यक्रमको हामी यो रेडियो ट्युसनको समय सकिसकेको छ। त्यसैले यहाँहरुलाई कुनै किसिमका यदि यससँग सम्बन्धित जिज्ञासा केही छ भने मेरो फेसबुक पेजमा यहाँहरुले गएर क्वेशन सोध्न सक्नुहुन्छ र त्यसमा तपाईले क्वेशन सोध्न सक्नुहुन्छ। र यसको साथसाथ मेरो जुन युट्युब च्यानल हो सुपर म्याथमेटिक्स लर्निङ, त्यो सुपर म्याथमेटिक्स लर्निङमा यहाँहरुले गएर युट्युब च्यानलमा पनि यहाँहरुले भिडियो हेर्न सक्नुहुन्छ। र यहाँले यदि फोनको माध्यमबाट अहिले किनभने अहिले फोनको माध्यमबाट पनि धेरै विद्यार्थीहरुले फोन गरेको हुँदा यहाँहरुले मेरो NTC को नम्बर हो 98 452 32 860 98 452 32 860 र एनसेल को नम्बर हो 98 122 58 860 98 122 58 860 मा बिहानको 7 बजेदेखि लिएर 10 बजे भित्रमा यहाँहरुले फोन गरेर प्रश्न सोध्न सक्नुहुन्छ। र यहाँलाई कुनै अनलाइन सम्बन्धी ट्युसन र क्लासको लागि आवश्यकता छ भने तपाईं पनि यो नम्बरमा यहाँहरु फोन गरेर सोध्न सक्नुहुन्छ। र आजको क्लासलाई यतिकै अन्त्य गर्दै र आजको टेक्निशियन साथीलाई विशेष धन्यवाद दिँदै र यो कार्यक्रमको प्रायोजक सत्यम पब्लिक कलेजका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै